दर्शकबिन नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस यतिखेर हाम्रो देश नेपालमा पनि दिनानुदिन बढ्दो क्रम जारी छ। हाम्रो देश नेपालमा कोरोना संक्रमितहरूको संख्या 14,000 नागेको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार थप 482 जनामा कोरोना संक्रमित देखिएको जनाए र उनले नयाँ 482 सहित संक्रमितको संख्या 14,046 पुगेको बताएका छन् र कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या 30 पुगेको जनाएका छन्। 24 घण्टामा संक्रमित हुनेमा झापाका 11, सिराहाका 2, सुनसरीका 1, इलामका 2, मोरङका 3, ताप्लेजुङका 1, धनुषाका 21, महोत्तरीका 36, पर्साका 1, अछामका 60, बझाङका 18, बाजुराका 7 र गोर्खाका 2, कैलालीका 27, कञ्चनपुरका 10, पर्वतका 1, काठमाडौँका 10, गोर्खाका 1, चितवनका 12, नवलपरासी पूर्वका 11, बाराका 1 जना रहेका छन्। यसैगरी भक्तपुरमा 2, ललितपुरमा 5, देउटीमा 7, अछाममा 36, 66, बाजुरामा 18, डोटीका 11, बागलुङका 3, स्याङ्जाका 9, तनहुँका 1, कास्कीका 3, लमजुङका 10, अर्घाखाँचीका 1, गुल्मीका 8, नवलपरासीका 1, पाल्पाका 2 र बाँकेका 11, बर्दियाका 11, दैलेखका 2, कालीकोटका 2, सल्यानका 15, सुर्खेतका 22, दाङका 2, बाजुराका 18, जुम्लाका 1, बैतडीका 1 जनामा कोरोना संक्रमित देखा परेको जनाएका छन्। बुधबार थपेका संक्रमितहरूमध्ये 117 जना महिला र 365 जना पुरुष छन्। हालसम्म निको हुनेको संख्या 4,656 रहेको छ। मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा आरटी विधिबाट 3,06,20 नमुना परीक्षण भएका छन् र PCR विधिबाट भने हालसम्म 2,32,227 परीक्षण गरिएका छन् र 24 घण्टामा जम्मा 4,886 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेहरूको संख्या 48,362 जना रहेका छन्। यसैगरी आइसोलेसनमा रहनेहरूको संख्या 9,360 पुगेको छ र नेपालमा कोरोना संक्रमणबाट थप 1 को मृत्यु भएको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा थप 1 व्यक्तिको मृत्यु पुष्टि गरेको छ। मृत्यु हुनेमा अछाम रामेश रोशन गाउँपालिकाका वार्ड नम्बर 5 का 45 वर्षीय पुरुष रहेका मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। उनको असार 14 गते बयालबाट अस्पतालमा उपचारको क्रममा मृत्यु भएको र उनीमा मधुमेह बिमारी भएको जनाएका छ। मृत्यु भएको भोलिपल्ट उनको शव सङ्कलन गरेको थियो र उनका असार 16 गते कोरोना पोजिटिभ आएको थियो र उनीसँग सम्पर्कमा आएका 2 कुरुवाहरूको भने कोरोना परीक्षण PCR रिपोर्टमा नेगेटिभ आएको मन्त्रालयले जनाएको छ। यसैगरी नेपालमा कोरोना संक्रमितकोबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। आज प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको दुवै पदबाट राजीनामा माग्ने अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूह थप रणनीति निर्माणमा जुटेको जनाएको छ। बुधबारको स्थायी कमिटी बैठक स्थगित भएपछि थप रणनीति तय गर्दा दाहाल र वरिष्ठ नेता नेपाल समूहले भेला गरेका छन्। भेलामा अहिले पनि जारी छ। ललितपुरको एक होटलमा करिब 1 घण्टादेखि जारी भेलामा अध्यक्ष दाहाल र वरिष्ठ नेता दय झलकनाथ खनाल र नेपाल अध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका समूहमा स्थायी कमिटी सदस्यहरू भेला है सहभागी जनाएका छन्। मङ्गलबार बुधबारको बैठकमा दाहाल नेपाल समूहका नेताहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको राजीनामा माग गरेका थिए। सचिवालयका 5 सहित मङ्गलबार र बुधबार बोल्ने स्थायी कमिटीका अधिकांश सदस्यले ओलीको राजीनामा मागेका थिए। प्रधानमन्त्रीले ओलीले पनि बिहान आफू निकट नेताहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार मदन जयन्तीमा आफूलाई हटाउन भारतीय राज्य संयन्त्र र केही नेताहरू लागेको बताएपछि नेकपाका सत्ता सङ्घर्षमा
सँग चर्किएको छ। बुधबार केही बेर बसेको स्थायी कमिटी बैठक र बिहिबार बस्ने गरी स्थगित भएको छ। कोरोना भाइरसको बढ्दो क्रममा हाम्रो देश नेपालमा नेकपाका नेताहरूबीच चर्को विवादित भएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसै पनि हालतमा नेकपाका नेताहरूले राजीनामा मागेका छन्। अब हाम्रो देश नेपालमा के होला भन्ने 3 करोड जनताहरूमा यतिखेर चर्चाको विषय बनेको छ। अहिलेलाई जय नेपाल।